सुवेदी शो, रजत पाठ, ग्ल्यामर गफ र बागिनाको एउटै स्वरूप। मान्छेले घर बदल्छ, सम्बन्धहरू बदल्छ, साथीहरू बदल्छ, पेसा व्यवसाय बदल्छ, तर पनि ऊ चाहे जस्तो खुसी हुन पनि सकिरहेको हुँदैन। किन थाहा छ? किनकि उसले सबै बदलेर पनि आफूले आफूलाई बदल्न भने बिर्सिरहेको हुन्छ। त्यसैले अरूलाई बदल्नुभन्दा पहिला आफै बदलिनुहोस्। पहिला आफैमाथि शासन अनि मात्र अनुशासन। एटिट्युड यस्तो देखाउनुहोस् कि तपाईँको एटिट्युडले इगोलाई हटाएर इम्प्रेस्ड पार्न सकोस्। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजत पाठ अङ्कल, र यो हो द प्रकाश सुवेदी शो। पहिला पहिला फेस टु फेस कुरा हुन्थ्यो र कुरा मिल्थ्यो पनि। अहिले फेसबुकमा कुरा हुन्छ र सधैँ कुरा बिग्रिरहेकै हुन्छ। अहिले तपाईँ फेसबुक खोलेर बस्नुभयो भने नि बिहान सम्झनुहोस् तपाईँको बिहान सकियो। कस्तो प्रचलन सुरु भयो भने नि, यदि तपाईँले कथम कदाचित कसैलाई बर्थडे विस गर्नु बिर्सिनु भयो भने बस मनमुटाव त्यहीँबाट सुरु भइहाल्छ। फोन गरेर म्यासेज गरेर तपाईँले शुभकामना दिनुभयो भने त्यसले खासै मतलब राख्दैन। तर सँगैमा उसको फोटो राखेर फेसबुकमा पोस्ट गर्नुभयो भने उसको नजरमा तपाईँ सबैभन्दा नजिकको मान्छे। र अर्को कुरा, यो सामाजिक सञ्जालले मानिसलाई यस्तो बिजी बनाइदियो नि, त्यो पनि बेमतलबी बिजी। घोटेको छ। कसैकोमा जानुहोस्, सन्चो बिसन्चो सोध्नुभन्दा पहिला वाइफाईको पासवर्ड सोधिन्छ। फेरि यो सामाजिक सञ्जालमा चाहिने भन्दा बढी नचाहिने कुरालाई प्रमोट गरेको देखिन्छ। अहिले त जो पनि भाइरल, जसले बढी खायो त्यो भाइरल, जसले बढी बोल्यो उही भाइरल, अन्ट सन्ट जसले बढी बोल्न सक्यो ऊ त झन् बढी भाइरल। अनि उही सेलिब्रिटी, अहिले देख्नुभएको होला नि, भेलु बाजेसँग फोटो खिच्नका लागि मान्छेहरू लाइन लागेका हुन्छन्। भेलु बाजे अहिलेका सबैभन्दा ठुलो सेलिब्रिटी। यी भेलु बाजेलाई एक्टिङको पनि आउँदैन, तर उनीलाई अहिले टेलिसिरियल खेल्नका लागि अफरको ओहिरो छ। भ्याइ नभ्याइ छ भेलु बाजेलाई यतिखेर। म्युजिक भिडियोमा समेत मोडल बनाइसके, हुँदा गायक पनि बनाइसके। सुर न तालको केही मतलब छैन, बस भाइरलका पछाडि दौडिएका छन्। हाम्रै कर्मी त्यो पनि। भेलु बाजेको विशेषता भनेको एउटै छ, अपशब्द बढी बोल्छन्। जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ। अनि उनको एउटै ठेगोमा सबै दङ्ग पर्छन्। बिल्कुल। हुँदा अस्ति पशुपतिको सरसफाइ अभियानमा उनलाई चिफ गेस्ट बनाइएको थियो। त्यहाँ सरसफाइ कम फोटो सेसन बढी भएको देखिन्थ्यो। यस्तै अस्ति स्थानीय निर्वाचनका बेला म्यादी प्रहरीको ड्रेस लगाएर सागर बसन्ते किस्ने भन्दै टिकटक बनाउने ती मिरी भाइ अहिले सुपरस्टार। सागर बसन्ते किस्ने सबहरू नडराके केटाहरू किन डरास र ततेरो त मिदी भइसक्यो नि त। हाम्रा सुपरस्टार समेतलाई यी सुपरस्टारको खाँचो परेको देखियो, आफ्नो फिल्मको प्रमोसन गर्न, पब्लिसिटी गर्न। अनि सकिएन। सागर किस्ने बसन्ते केटाहरू कहाँ के त शुक्रबारदेखि हाम्रो दाइको कबड्डी 4 भन्ने फिल्म रिलिज हुँदैछ, तँ कहाँ गइदिरहेस्? यसै क्रममा अहिले फेरि अर्को एकजना थपिएका छन्। 1 करोड पाए चाउमिन खान्छु भन्ने। हिँड्दै 1 करोड रुपियाँ भेटाउनु भयो, के गर्नुहुन्छ? 1 करोड? पहिला त गएर 1 हाफ चाउमिन खान्छु, अब बचेको पैसा लगेर घर राख्छु। यी व्यक्ति अहिले त्यस्तै हिट रेल लाग्छ कसैको केही। आउने जाने बस्ने खाने सुविधा सहित काठमाडौँ ल्याइ पुर्याएका छन् अहिले यिनलाई। हाम्रा केही युट्युबर भाइहरूले त भाइहरूको त काम यही नै बनेको छ यतिखेर। अनि हामी पनि जसो बाहुन बाजे उसै स्वा गर्दै हिँडिरहेका हुन्छौँ। केही दिन अघिसम्म सचिन परियार यसै गरी भाइरल थिए। महानायकले समेत उनीसँग भिडियो खेल्नु परेको थियो। तर अहिले हेर्नुहोस् त ती अबोध सचिनको हालत। ठिक छ हजुर, ठिक छ। के छ? ठिक छ हजुर पनि। ठिक छ। कहाँ हिँडेछौ? दाम कमाउन। कहाँ कमाइन्छ त दाम? यहाँ के छ र? यहाँ दाम छ। यहाँ त छैन दाम त। कहाँ छ त? उको त्यहाँ छ त दाम त। उहाँ ब्याङ्कमा छन्, ब्याङ्कमा माग्न जानुपर्छ। हेर्नुहोस्, हाम्रो देशमा कतिपय यस्ता कलाकारहरू छन् ओझलमा परेका जो अभिनयका खानी छन्, नृत्यमा पारङ्गत छन्, गायकीमा अब्बल छन्, तर उनीहरूलाई कोही पुस्नेवाला छैन। अवसरको खोजीमा भौतारिरहेका हुन्छन्, तर तुक न बेतुकका बकमफुसीहरू भने रातारात भाइरल भइरहेका छन्, त्यो पनि सेलिब्रिटीका रूपमा। हेर्नुहोस्, बुन र उन
लगाउन्जेलसम्म मात्रै न्यानो हुन्छ, छोडेपछि उही ठन्डाराम। अहिले तपाईँले लिँदै गरेको श्वास जुन छ नि तपाईँका लागि जीवन हो र तपाईँबाट अहिले जाँदै गरेको श्वास तपाईँको मृत्यु हो। किनकि जाँदै गरेको श्वास फर्केर आएन भने त्यसपछि उही, बुझ्नुभयो नि। अब लागौँ आजको विषयवस्तुतिर। अभिनेत्री निता ढुङ्गाना यही असार 24 गते विवाह बन्धनमा बाँधिँदैछिन् ज्योतिषी हिरो हरिहर अधिकारीसँग। लगभग 3 वर्षदेखि झाँगिएको प्रेमलाई विवाहमा रूपान्तरण गर्न लागेकी निताको असार 22 गते मेहन्दी सङ्गीत समारोह छ भने 24 गते वैवाहिक कार्यक्रम राखिएको छ र त्यसको 2 दिनपछि अर्थात् असार 26 गते भने रिसेप्सन पार्टी राखिएको छ। मेहन्दी र वैवाहिक कार्यक्रममा नजिकका आफन्त र नजिकका केही साथीहरू मात्र सहभागी हुनेछन् रे, तर रिसेप्सन पार्टीमा भने सबै चलचित्रकर्मीहरूलाई निमन्त्रणा गरिने जानकारी हामीले पाएका छौँ। यतिखेर चलचित्र विकास बोर्डको अध्यक्ष पदको कुर्सीको लडाइँ चरमचुलीमा पुगेको छ। योग्यताका कारण अलमल्ल परेका केही चलचित्रकर्मीहरू यतिखेर भने आफ्नो थैली दह्रो बनाउँदै मन्त्रालय धाइरहेको आरोप निर्माता प्रदीप कुमार उदयले सार्वजनिक रूपमै लगाएका छन्। केही दिन अघि उनले फेसबुकमा एउटा स्टेटस लेखे, टेन्डर खुल्यो रे त, कम्तीमा 50 लाख, हैट कस्तो देश अनि काम चाहिँ विकास रे। प्रदीप उदयले स्पष्ट रूपमा उल्लेख नगरे पनि चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सीको दाम कम्तीमा 50 लाख भन्दै लेख्नुले के बुझाउँछ? जे होस्, हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार चलचित्र विकास बोर्डको कुर्सीको दौडमा मनग्गै पैसा भएका निर्माता सुशील पोखरेल पनि थपिने भएका छन्। त्यसर्थ अब अभिनेता भुवन केसी र निर्माता सुशील पोखरेल बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ यो दौडमा। अब थैली कसको दह्रो हुन्छ उसैले हत्याउन सक्छ यो कुर्सी। भुवन केसी उमेरले 60 वर्ष नागिसकेका छन्। यदि यो पटक पनि उनले यो कुर्सी पाउन सकेनन् भने उनको जीवनकालमा कहिल्यै यो कुर्सी उनको हुने छैन। पैसा खुवाई अध्यक्ष बन्नुभन्दा बरु फिल्म बनाएर बसेकै बेस। सबै चलचित्रकर्मीहरूलाई मेरो यही सुझाव छ। पैसा खुवाएर जानेले पहिला आफ्नो ब्याज सहित स्याज असुल छ नै, अनि के को विकास? यदि प्रदीप उदयले भने जस्तै यो 50 लाखे ठेक्का मौलाएको हो भने यस्तो विकास बोर्डको काम छैन, हामीलाई खारिज गरिदिए हुन्छ सरकार। बुझ्योस्, आज हामीले यसै सेरोफेरोमा केन्द्रित रहेर र अन्य केही विषयमा पनि थपथाप गर्दै पूर्व सञ्चार मन्त्री गोकुल बाँसकोटासँग गफ गरेका छौँ। द प्रकाश सुवेदी शो। तपाईँहरू चाहिँ सुन्नु न, मन्त्रीहरू बन्न चाहिँ योग्यता नचाहिने, प्रधानमन्त्री बन्न योग्यता नचाहिने, उहाँ उमेरको हदबन्दी पनि नहुने, तर विकास बोर्ड अध्यक्ष हुन चाहिँ यति वर्ष है, यति पढेको हुनै पर्ने है भन्ने। त्यो पढेको पनि फेरि होइन, आफ्नो मान्छे भयो भने चाहिँ त्यसलाई घटाएर यदि भयो हुन्छ। मैले त्यो काम गरिनँ। भयो मैले त्यो काम गरेको छैन। पनि तपाईँलाई थाहा छ त, यतिका त मन्त्रीहरू भए, यतिका मन्त्रीमा गएर मैले बुझेको त्यो पार्टीको नभएर अर्को पार्टीको भएको विकास बोर्ड अध्यक्ष देखाइदिनु त मलाई। माइती घरको त्यो म प्याएर बेचिदिन्छु भने जस्तो छ नि, त्यसको कति महत्त्व छ होइन? म बहाएर बेचिदिन्छु, म को किन्न सक्छ के भनिन्छ। कहिलेकाहीँ हाम्रो यहाँ राजनीतिमा लागु हुन्छ, म देश बेचिदिन्छु, म खोला बेचिदिन्छु, म नाला बेचिदिन्छु, म देश बेचिदिन्छु, म पद बेचिदिन्छु होइन? को किन्न सक्छ विदेशी, म सब थोक बेचिदिन्छु भने जस्तो आउँछ नि यो होइन? त्यसबाट अलग रहनुपर्छ, एउटा मेसेज त छ नि त्यसमा। पूर्व सञ्चार मन्त्री गोकुल बाँसकोटासँग गरिएको कुराकानी हामी एकैछिनपछि देखाउने नै छौँ। यसैबीच चलचित्र विकास बोर्डले आफ्नो 22औं वार्षिक उत्सव अध्यक्ष बिना नै मनाउनु परेको छ यो वर्ष। आज एक समारोहका बीच सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 62 जना चलचित्रकर्मीहरूलाई वरिष्ठ चलचित्रकर्मीका रूपमा सरकारी परिचय पत्र वितरण गरेका छन्। फेरि पनि भन्छु, यो सरकारी परिचय पत्र फगत सिंहदरबार प्रवेश पत्र नबनोस्। वरिष्ठ चलचित्रकर्मी भनेर सम्मान गरिसकेपछि ती चलचित्रकर्मीले आफ्नो योगदानको कदर भएको महसुस गर्न सकुन्। त्यसो त हल्ला केसम्म आएको छ भने यी कार्डधारी चलचित्रकर्मीलाई भिआइपी सरहको सुविधा प्राप्त हुन्छ रे, तर यसको आधिकारिक पुष्टि भने अझै हुन सकिरहेको छैन। गृह मन्त्रालयमा गएर अड्किएको छ रे
यो सम्बन्धी फाइल यसतर्फ सम्बन्धित मन्त्रालयले पहल गर्न जरुरी छ। कार्ड बाँडेर मात्र सम्मान हुँदैन। जे हो यस्ता चर्चा परिचर्चाहरू अझै बाँकी नै छन्। अहिलेलाई भने एउटा गीतको सुटिङको सेटमा यहाँलाई लिएर जाँदैछौँ हाम्रो रेगुलर सेगमेन्ट सेट भेटमा। यो काठमाडौँको कमल पोखरी परिसर हो। वर्षायाम भएर होला यतिखेर यो पोखरी भरिभराउ देखिन्छ। पोखरी भरिभराउ भएको देखेर निर्देशक रामजी लामिछाने आज यहाँ एउटा म्युजिक भिडियोको सुटिङ गरिरहेका छन्। आज यहाँ सुटिङ भइरहेको गीतको बोल रहेको छ नसोचेकै घटना घट्यो। उक्त गीतमा आज यहाँ मोडलद्वय मुन्नी नामले बढी चिनिने प्रियाना आचार्य र प्रिन्स विश्वकर्माले अभिनय गरिरहेका छन्। जे होस् यो गीतलाई नवगायिका प्रीति रिमालले गाएकी हुन्। प्रीति रिमालका बारेमा कुरा गर्नुपर्दा प्रीति नुवाकोटकी हुन्। नुवाकोटको तारकेश्वर गाउँपालिका वडा नम्बर 6 मजुवामा उनको भूकम्पले चर्काएको एउटा घर पनि छ, जहाँ उनी आफ्नै आमासँग बस्ने गर्छिन्। बुवाले परिवार छाडेको पनि लगभग 12 वर्ष भइसकेको छ। बुवा कहाँ र कुन अवस्थामा छन् भन्ने कुरा यी आमा छोरी अझैसम्म बेखबर छन्। जे होस् आफ्नो गाउँमा मेलापात गर्दा गुनगुनाइरहने प्रीतिलाई एक दिन सञ्चारकर्मी भोजराज थापाले भेटाएछन्। मर्ने बेला तिमी चाहिँ आउनु, मर्ने बेला तिमी चाहिँ आउनु। सञ्चारकर्मी भोजराज थापासँगको यो भेटले प्रीतिको सांगीतिक यात्राले एउटा नयाँ मोड लिएछ। यो इन्टरभ्यू भोजराजले आफ्नो युट्युब च्यानल मेचीकाली खबरमा अपलोड गरेसँगै हाल अमेरिकामा बस्ने गीतकार राजेश अर्याललाई प्रीतिको स्वरले मन्त्रमुग्ध बनाएछ। बस त्यसपछि त के चाहियो, राजेशले लेखेको नसोचेको घटना घट्यो बोलको गीतमा प्रीति गायिका भन्न पुगिन्। गीतकार राजेश अर्याल विगत 13 वर्षदेखि अमेरिका बस्दै आइरहेका गीतकार हुन्। यतिखेर भने राजेश अमेरिकाको हेरिसबर्ग भन्ने ठाउँमा बस्छन्, जहाँ यिनले बेमौसमी खेतीको कृषि फार्म सञ्चालन गरिरहेका छन्। राजेशले यसअघि पनि थुप्रै गीतहरू बजारमा ल्याइसकेका छन्। नेपालमा प्राय सबै लोकप्रिय गायक गायिकाको स्वरमा रेकर्ड भएका राजेशका प्राय गीतहरू 1 मिलियन प्लस भ्युज काटेका हुन्छन्। लगभग 1 वर्ष अघि रिलिज भएको गायक शिव परियारले गाएको रानी बोलको गीतले त 10 मिलियन प्लस भ्युज पाएको देखिन्छ। यी सबै गीतहरू राजेशले राजेश अर्याल नामको आफ्नै युट्युब च्यानल मार्फत रिलिज गर्ने गर्छन्। जे होस् राजेशको पछिल्लो गीतको आज यहाँ सुटिङ भइरहेको छ। सुटिङ हुँदै गर्दा यस गीतकी गायिका प्रीति रिमाल पनि सेटमा देखिन्। उता प्रिन्स र प्रियानाको सुटिङ चलिरहेकै थियो। यसैबीच हामीले प्रीतिलाई सोध्यौं कस्तो लागिरहेको छ आज भनेर। एकदम रमाइलो लागिरहेछ हैन। यहाँ अब आफूले युट्युबमा फ्रेमहरुमा देखेको कलाकारहरूलाई रियल देख्न पाएको छु। एकदम रमाइलो लागिरहेछ। जे होस् प्रीति जबदेखि युट्युब च्यानलहरुमा आउन थालिन् तबदेखि भने प्रीतिलाई चिन्नेहरू वात्तै बढेका छन्। एक प्रकारले भनौं भाइरल भएकी छन् यतिखेर। चिनेकै जसरी हेर्नुहुन्छ अब उहाँहरूले चिनेकै भएर हेरे नि नचिनेकै भएर हेरे मलाई चाहिँ युट्युबतिर देख्नु भयो होला, त्यही भएर हेर्नु होला जस्तो लाग्छ के। यसअघि पनि तपाईले गीत गाउनु भएको थियो भनेर हामीले प्रीतिलाई फेरि सोध्यौं। अब गीत त गाउँथे हैन, अब कसैलाई थाहा थिएन मैले गाउँछु भनेर। यस्तो स्कुलमा प्रोग्रामहरुमा गाइरहन्थे, त्यही सीमित हुन्थ्यो। अब अहिले मिडिया मार्फत आएपछि अब अहिलेको जमानामा अब पावर अफ मिडिया भनौँ न, त्यसले गर्दाखेरि चाहिँ अब सबैले चिन्नु भयो। जे होस् केही बेरको सुटिङ पछि कमल पोखरी परिसरको पार्ट सकाएर सुटिङ युनिट अर्को लोकेसनतर्फ मुभ हुन्छ। यो भने काठमाडौँको गुर्जुधारामा रहेको डीबी भेन्यू हो, जहाँ गीतमा लिपसिङ दिन गायिका प्रीति रिमाल तम तयार थिइन्। उता मोडल द्वय प्रिन्स र प्रियाना कपाल एकै खाले भएर होला दुवैको यतिखेर केश सज्जा र मेकअपको काम भइरहेको छ।
मेकअप आर्टिस्ट मुख्य मोडलहरूको मेकअपमा व्यस्त रहेकाले कोरस आर्टिस्टहरू भने आफै मेकअप गर्न व्यस्त देखिन्थे। मेकअपको काम भइरहेकाले होला निर्देशक रामजी लामिछाने पनि उनीहरूलाई निहालिरहेका देखिन्थे। यसैबीच हामीले गीतका मोडल प्रिन्स र प्रियानालाई सोध्यौं काम कस्तो भइरहेको छ भनेर। एकदमै रमाइलो भइरहेको छ। यस्तो अब हजुरले माहौल पनि देख्न सक्नुहुन्छ, नाचगान भइरहेको छ। अब अफकोर्स सङ्गीत त भइहाल्छ, म्युजिक भिडियो भनेपछि एकदमै रमाइलो भइरहेछ। गर्मीको मौसम छ। त्यसो त प्रिन्स प्रियानाले यसअघि पनि थुप्रै म्युजिक भिडियोहरूमा काम गरिसकेका छन्। सँगै काम गर्ने भएकाले पनि होला यो जोडीका बारेमा कुरा नकाटिने पनि होइन। यसैबीच हामीले दुईजनाको केमिस्ट्री बारे बुझ्न चाह्यौँ। कम्फर्टेबलको कुरा गर्नुपर्दा त सायद 100% नै होला हैन। म पनि एकदम कम्फर्टेबल, एकदम सजिलो। यो मिलाएर हाम्रो 4 वटा प्रोजेक्ट भयो होला। आफूले ल्याएको गायिका भएर होला सञ्चारकर्मी भोजराज थापा पनि सुटिङ सेटमा आफ्नो भ्लग बनाइरहेका थिए। यही मौकामा हामीले सञ्चारकर्मी भोजराज थापासँग गायिका प्रीति रिमालसँगको भेटका बारेमा जान्न चाह्यौँ। खासमा प्रीतिको भिडियो चाहिँ मैले एकजना मिडिया कर्मी साथीले ल्याउनु भएको रहेछ 9 महिना अगाडि एउटा भिडियो। त्यो देखेँ मैले युट्युब चलाउँदै गर्दा जब त्यो भिडियो देखेँ भ्युज पनि खासै नगएको रहेछ। तर प्रीतिको गीत सुन्दा चाहिँ मलाई एकदमै मन पर्यो कि गीत निकै नै स्वर निकै नै मन पर्यो। त्यो हिसाबले चाहिँ खोज्दै जाने क्रममा म पूर्वको एकजना मेरो साथी समीरजीसँग सम्पर्कमा आएपछि उहाँले चिन्नुभएको रहेछ उहाँलाई, अनि उहाँले नुवाकोटको हो भनेर उहाँको नम्बर दिइसकेपछि म खोज्दै उहाँको घरसम्म पुगेको। आज यहाँ भइरहेको सुटिङका बारेमा भने निर्देशक रामजी लामिछाने यसो भन्छन्। कितालको स्याड भर्सनमा छ यो चाहिँ, अलिकति त्यही स्याड हुन्छ, ट्रायङ्गुलर लभ स्टोरीको एउटा बेस बनाएको छ। यसमा जुन टङ्क बुढाथोकी सरको सङ्गीत, राजेश अर्याल सरको शब्द, प्रीति बहिनीले जुन गाउनु भएको छ एकदमै त्यो हिसाबले चाहिँ स्याड भर्सनलाई चाहिँ अलिकति हामीले चाहिँ लभ ट्रायङ्गललाई चाहिँ अलिक बेस बनाएर अलिकति भिजुअल गर्ने एउटा जुन कन्सेप्ट बनाएको छ। त्यसो त रामजी लामिछाने चलचित्रका निर्देशक हुन्, तर अचेल रामजी चलचित्र भन्दा पनि म्युजिक भिडियोतिर बढी व्यस्त देखिन्छन्। खास कुरा चाहिँ बिचमा जुन कोरोनाको जुन टाइमिङ थियो नि त्यो टाइममा चाहिँ सबै खाली नै थियो कि मुभी बनेको थिएन। त्यो हिसाबले चाहिँ के हुन्छ भने काम त गर्नु पऱ्यो नि त। अनि एउटा यो फिल्ड त एउटै हो हाम्रो भने क्रिएसनको फिल्ड भयो। म जुन मुभीमा कोरियोग्राफी गर्दा अहिले जुन म्युजिक भिडियो गर्दा एउटै त्यो पार्ट एउटै हो। त्यही भएर इन्जोय चाहिँ म अहिले म्युजिक भिडियोमा गरिरहेको छु। अब मुभीको राम्रोसँग अब हुँदैछ, अब फेरि मुभीतिर नै फर्किन्छ भनौँ। अब एकैछिन अभिनेता पल शाहका बारेमा कुरा गरौँ। सबैलाई थाहा भएकै कुरा हो, अभिनेता पल शाह यतिखेर कारावास जीवन बिताइरहेका छन्। जबकि किटानी जाहिरी दिने गायिका र उनको परिवारले आफ्नो बयान फेरे तापनि कानुनको गन्जागोलले गर्दा उनले अझै कति दिन जेल जीवन बिताउनु पर्ने हो यसै भन्ने अवस्था छैन। त्यसो के पनि कुरा आएको छ भने पल शाहले नियुक्त गरेका वकिलहरू कमजोर भएका कारण पलको केसले किनारा नपाएको विश्लेषण गरिँदैछ। जे होस्, हामीले नबुझेको कुरा पनि यही हो कि सम्बन्धित गायिका र उनको परिवारले कसैको दबावमा र उक्साहटमा परेर किटानी जाहिरी गरेको भनेर बयान दिँदा पनि पलका बारेमा निर्णय हुन नसक्नुको पछाडि कुनै ठुलै चलखेल वा शक्ति केन्द्रको हात त छैन भनेर प्रश्न उठ्नु स्वाभाविकै हो। हेर्नुहोस्, यो जिन्दगीको भागा दौडमा एउटा कुरा चाहिँ प्रष्टै बुझियो कि सहारा दिने कोही होस् नहोस्, तर धकेल दिने हात भने हजारौँ हुँदो रहेछन् यहाँ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ चलचित्र दोखको। दोख यही असार 24 गतेदेखि देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। रङ्गमञ्चका गुरु मानिने अनुप बरालले निर्देशन गरेको यो चलचित्रमा उनकै श्रीमती दिया मास्केको प्रमुख भूमिका रहेको छ। आज हामी उनी दियाको विचारसहितको सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। जनयुद्धको त्यो समयलाई यतिखेर सम्झँदै आफ्ना भनाइ राख्दै गरेकी अभिनेत्री हुन् दिया मास्के। यो बेलामा आएर दियाले जनयुद्धलाई सम्झनको कारण भने जनयुद्धकै कथा बोकेको अनि उनले अभिनय गरेको चलचित्र दोख यतिखेर प्रदर्शनको क्रममा रहेको छ। चलचित्र यही असार 24 गतेबाट प्रदर्शनमा समेत आउने भएको छ। दिया भन्छिन् दोख दर्शकको मनमा बस्न सक्ने खालको चलचित्र बनेको छ रे। दोख जसरी बनिएको छ सफल हुन्छ जस्तो लाग्छ, किनकि यो कथा हामी नेपालीहरूकै कथा हो, मौलिक कथा हो। कुनै विदेशबाट चोरेर या कहीँबाट इन्सपायर भएर चाहिँ गरिएको कथा होइन। हामी सबैले आफूलाई रिलेट गर्न सक्छौँ जस्तो लाग्छ यो कथाले चाहिँ होइन। चलचित्र दोखमा दियाको प्रमुख भूमिका समेत रहेको छ। चलचित्रमा आफूले निर्वाह गरेको पात्रका बारेमा प्रश्न राख्दा भने दिया यसो भन्छिन्।
त्यस्तै हो रुकी पनि, जो चाहिँ यो गाह्रो समयमा चाहिँ आफ्नो परिवारलाई पाल्नको लागि स्ट्रगल गरिरहेछ, जसको हस्बेन्ड चाहिँ सँगै छैन, विदेश गएको तर कुनै किसिम अत्तो नै छैन होइन। अनि तर उसले आफ्नो परिवार पाल्नको लागि कसरी स्ट्रगल गर्छ र युद्धले चाहिँ उसलाई कसरी चाहिँ स्ट्रगल्सहरू ल्याएको छ र त्यसलाई कसरी उसले चाहिँ ट्याकल गर्छ र त्यसबाट आएको जुन बदलाको भाव हुन्छ त्यो चाहिँ सबै तपाईँ चरित्रहरूमा देख्न सक्नुहुन्छ कि ठुलो र सानो रूपमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सबै कलाकारहरूमा चाहिँ एउटा किसिमको चाहिँ बदलाको भाव देख्नुहुन्छ। त्यो रुकीकोमा पनि छ होइन, र रुकीले त्यो राख्दा उसको जीवनमा चाहिँ त्यसले के असर गर्छ र उसलाई के हुन्छ त्यो चाहिँ त्यसरी चाहिँ हेर्छु म चाहिँ। दियाका अलावा चलचित्रमा मनिष निरौला, लोकमणि सापकोटा, माओसे गुरुङ, रोयदीप लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रङ्गकर्मी एवं निर्देशक अनुप बराल निर्देशित चलचित्र दोखलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन् भने निमेश श्रेष्ठ चलचित्रका सम्पादक हुन्। सबिन ग्यावाली र मनोज अधिकारीको समूहले चलचित्र दोखको निर्माण गरेको हो। अब असार 15 को कुरा। त्यसो त असार 15लाई रोपाइँ पर्वका रूपमा लिए तापनि धेरैले असार 15लाई दही चुरा खाने दिनका रूपमा पनि लिने गरेका छन् र धेरैले सो दिन आफ्नो फेसबुकको टाइमलाइनमा दही चुरा खाउँ, दही चिउरे नबनौँ भन्दै ताना मारेको पनि देखिन्छ। जे होस्, असार 15 गते एकजना कलाकारको जन्मदिन पनि हो। राता मकै उपनामले चिनिने अभिनेता किरण केसीले आफ्नो जन्मदिन मनाएका छन्। हेर्दा अल्लारे ठिटा जस्तै देखिने किरण केसी उमेरले 66 वर्ष पुगेका छन्। 66। हास्य कलाकार किरण केसीले आफ्नो 66औं जन्मदिन मनाएका छन्। केसीले आफ्नो जन्मदिनको उपलक्ष्यमा सधैँ नै कार्यक्रमको आयोजना गर्ने गर्छन्। जस अनुसार असार 15 गते उनको जन्मदिनको दिन किरणले एउटा कार्यक्रमको आयोजना गरेका थिए। किरणको जन्मदिनको कार्यक्रममा सहभागी हुन किरणसँग नजिक मानिएका केही कलाकारहरू पुगेका थिए। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले किरणलाई जन्मदिनको शुभकामना दिँदै गीत समेत गाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर राजनीतिमा होमिएका रवि लामिछाने श्रीमती निकिता पौडेल सहित किरणको कार्यक्रममा पुग्दा उनले स्टेजमै उक्लिएर मदन कृष्ण श्रेष्ठको खुट्टा ढोगेर राजनीतिक सफलताको कामना समेत मागेका थिए। यस्तै अभिनेत्री प्रियङ्का कार्की आफ्नो फेरिएको जिउडाल सहित कार्यक्रममा पुगेकी थिइन् भने भर्खरै अमेरिकाबाट नेपाल आएकी अर्की अभिनेत्री अरुणिमा लम्साल आफ्नी छोरी सहित किरण केसीको कार्यक्रममा झुल्केकी थिइन्। अभिनेत्री निर्देशक दीपाश्री निरौला, निर्माता निर्देशक अशोक शर्मा, कलाकार कविता शर्मा, अनुराग मानसिंह कुँवर लगायत पनि किरण केसीलाई जन्मदिनको शुभकामना दिन पुगेका थिए। किरणले आफ्नो जन्मदिनको उपलक्ष्यमा एकजना रङ्गपत्रकार र कलाकारलाई सम्मान गर्दै आएकोमा यो पटक रङ्गपत्रकार श्याम स्मृत र कलाकार सुमन कार्कीलाई उनले सम्मान गरेका थिए। किरणको जन्मदिनमा गायक प्रेम राजा महत पनि पुगेका थिए। अब ग्ल्यामर गफको पालो। अघि नै हाइलाइटमा देखिसक्नु भएको छ आजको ग्ल्यामर गफमा को पाहुना हुनुहुन्छ भनेर। हजुर, पूर्व सञ्चार मन्त्री गोकुल बाँसकोटा।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद प्रकाशजी। अब यतिखेर नि तपाईँका अभिव्यक्तिहरू जसरी पहिला आउँथे त्यसरी आइरहेको छैनन्। यस अर्थमा हामी कसरी के बुझ्ने त्यसलाई? तपाईँको शक्ति घटेको कि तपाईँ सुध्रेको कि बिग्रेको कि के भएको? म आफ्नो स्टाइल बदल्न सक्दिनँ र तपाईँ पनि सक्नुहुन्न, किनभने एउटा खास समय हुन्छ, कसैको परिचयभित्र पर्छ आफ्नो स्टाइल। त्यो न कसैले गिफ्ट दिन सक्छ, न त्यो कसैले हरण गर्न सक्छ, न त्यसमा मान्छेले कसैलाई बदलिदिन सक्छ। जहाँसम्म बिग्रिने वा सुध्रिने भन्ने कुराको हकमा म हिजो पनि बिग्रिएको थिइनँ, आज पनि बिग्रिएको छैन र भोलि पनि बिग्रिन्न। त्यस कारणले म सुध्रिनु पर्दैन। जे होस्, जस्तै अब यतिखेर तपाईँहरूलाई चुनाव लागेको छ भनिन्छ, कार्तिक मङ्सिरमा चुनाव आउँदैछ होइन? अब भन्नेले केसम्म भन्छन् भने अब त झन् पत्ता साफै हुन्छ एमाले भन्छन्। हामी त्यसको पर्खाइमा छौँ, हामी स्वीकार्न तयार छौँ जनताको फैसला। यसै गरी गठबन्धन गरेर आयो भने त पत्ता साफै हुने देखियो नि त। मान्छौँ हामी मान्छौँ, जनताले गर्ने कुरा हामी मान्छौँ। हामीले पहिल्यै भनेको थियौँ हामी हाम्रा मत, हाम्रा विषय, हाम्रा एजेन्डा लिएर पब्लिकमा जाने हो। जनताले गरेर फैसलामा छिडीमा बस भन्ने छिडीमा, पिँढीमा बस भन्ने पिँढीमा, चुलो चौकोमा बस, डाडु पनि लिएर बस भन्ने त्यहाँ बस्न एमाले राजी छ। यो अब हाम्रो डेमोक्रेसी, हाम्रो कुनै कोठे भक्ति होइन, यो हाम्रो जीवन पद्धति हो। त्यसकारण हामी जनताको फैसला मान्छौँ, चाहे ठुलो बनौँ चाहे सानो बनौँ। तपाईँलाई एउटा चाहिँ बताउँ ल, यो चुनावले केही देखायो नि? यो चुनावले के देखायो भने उहाँहरू एक्लै एमालेसित लड्नका निम्ति यो देशमा कुनै पनि दलले सामर्थ्य राख्दैन। त्यही त, एकातिर गठबन्धनको यो जुन दबदबा छ यो कायमै रहला जस्तो छ अहिलेको सिनेरी हेर्दाखेरि। शुभकामना छ। अर्को कुरा, पार्टीहरूप्रति अझ भनौँ पार्टीका नेताहरूको प्रति वितृष्णा जुन जागेको छ अहिले जनतामा, यस्तो विषम परिस्थितिमा चुनाव आउँदैछ र विशेष गरी तपाईँकै हकमा कुरा गर्नु पर्दाखेरि पनि तपाईँलाई गरी खान देला नि त? यसो छ, गरी खान कसले दिने नदिने भन्ने कुरा केही मतलबको कुरा भएन। मलाई मेरो पार्टीले विश्वास गर्यो भने, टिकट दियो भने म मेरो चुनाव लड्न जान्छु। जित्नुहुन्छ? जित्छु, मैले जित्छु। के छ आधार? जित्ने आधार चाहिन्छ नि। मैले काम गरेको छु, जे काम एउटा सांसदको रूपमा, एउटा जनप्रतिनिधिको रूपमा गर्नुपर्ने हो। र हामी सरकारमा हुँदा पनि मैले जुन मन्त्रालय सम्हालेँ, दुईवटा मन्त्रालय सम्हाल्ने अवसर पाएँ। एउटा मन्त्रालय अलि छोटो अवधि, एउटा अलि लामो अवधि। त्यस अवधिमा मैले जे काम गरेँ, सञ्चार मन्त्रालयको काम त तपाईँ आफै हेर्न सक्नुहोला, मूल्याङ्कन गर्न सक्नुहोला। अरू केही नभए पनि तपाईँहरूले रमाउने क्षेत्र, त्यसो भएपछि त्यसको विश्लेषण गर्न सक्नुहोला। जहाँसम्म म निर्वाचन लडेको क्षेत्रमा छ, आजभन्दा 5 वर्ष अगाडि त्यहाँ के थियो, शिक्षाको अवस्था के थियो, स्वास्थ्यको अवस्था के थियो, पूर्वाधारदेखि त्यसका गुणस्तरसम्मका अवस्था के थिए, तपाईँको लागि डेमोक्रेसी तपाईँले काम गर्नु होला यसमा त दुई मिनट छैन। तर अहिले चाहिँ के छ भने विशेष गरी तपाईँका विरुद्धमा एकजना चलचित्रकर्मी मात्र तपाईँलाई हराउनका लागि उठ्छु, आफू जित्नु होइन, हराउनका लागि म लड्छु चुनाव भनेर घोषणा गरिसक्नु भएको छ। र हिजो अस्ति मात्रै उहाँले आफ्नो फेसबुक वालमा तपाईँकै क्षेत्रका जनताहरूको तपाईँका विरुद्धमा अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। यसो छ, म तपाईँलाई थोरै कुरा, हरेक नागरिकलाई मेरा विरुद्ध उम्मेदवारी दिने राइट छ, जसको कानुनले तोकेको योग्यता पुग्छ। त्यसैले कसको उम्मेदवारी भन्ने कुरामा म जान चाहन्न। पहिलो कुरा, तर वितृष्णा कसरी आयो क्या? सुन्नुहोस्, त्यति नै काभ्रे होइन होला नि, होइन? तपाईँलाई बताउँ, करिब 1,68,000 मतदाता छन् मेरो क्षेत्रमा। सारा जनता आए त 4 जनाले बोल्यो भने तपाईँ र म कुरा गर्दैछौँ, सारा हुन्छ त यो? तपाईँ र मेरो कुराकानी हुन्छ, यो भ्युजहरूको एक्सचेन्ज हो, होइन? तपाईँलाई मन पराउने होला नि, तपाईँलाई मन नपराउने होला नि, मलाई मन पराउने होला नि, तपाईँलाई मलाई गाली गर्ने होला नि, तपाईँलाई प्रश्न आउला यसलाई किन लिएर आएको भनेर पनि आउला। त्यो केही मान्छेको विचार हो, जसले हेरे, जसले कमेन्ट गर्न ठाने। हेरेर कमेन्ट नगर्नेहरू पनि छन् नि। 1 लाख मान्छेले हेरे, 300 मान्छेले कमेन्ट गरे, 300 मध्ये 300ले नेगेटिभ कमेन्ट गरे भने 1 लाखको रिप्रेजेन्टेटिभ भयो? हुन्छ त्यो? हुँदैन। त्यसैले म हरेकले जो उठ्छ, कसैले पनि किस्तीमा राखेर मलाई हिजो पनि दिएको थिएन क्या।
मैले प्रतिस्पर्धा गरेको थिएँ। प्रतिस्पर्धामा 5वटा 6वटा दलहरू थिए, दलका उम्मेदवार थिए। तर हामी मलाई लाग्छ 21 कि 19जना चुनावी प्रतिस्पर्धामा थियौँ है। अहिले पनि चुनाव जहिले हुन्छ, अहिले पनि म उठेँ भनेर मलाई कसैले ल उहाँ उठ्नु भएछ भइगयो भनेर त छोडी त हाल्दैन। र कोही अर्को उठ्छ, त्यो मलाई मात्रै हराउन उठ्दैन होला नि त। एजेन्डा बिनाको चुनाव हुँदैन। आक्रोश र कुण्ठा वा व्यक्तिगत रिसिबीले केही नै हुँदैन। म सम्मान गर्छु जो कोही उठ्नुहोस्, मेरा विरुद्ध 1000 उठ्न आउनुहोस्। 1000 का विरुद्धमा उठेर जितेर देखाउँछु। त्यो चाहिँ काभ्रेले जिताउने जिम्मा चाहिँ काभ्रेले जनताको हातमा छ। सामना गर्ने हैसियत म राख्छु। तर पहिलाको चुनाव र अहिलेको चुनावमा चाहिँ के फरक छ भने जस्तै यावत विकासका काम गर्नुभयो, स्वास्थ्य शिक्षा क्षेत्रमा कामहरू गर्नुभएको छ, बाटाघाटा पनि बनाउनु भएको होला। तर पहिलाको चुनाव र अहिलेको चुनावमा चाहिँ के त अन्तर छ तपाईँको भनेदेखि त्यतिखेर जुन मुद्दा तपाईँले अहिले खेपिरहनु भएको छ त्यो मुद्दा थिएन नि। अहिले त त्यो मुद्दा उछाल्छन् अब फेरि। कुन मुद्दा? जुन तपाईँमा लागेको मुद्दा अहिले पनि अख्तियारमा छ। यसो छ, अब अख्तियारमा के छ आफै हेर्नु होला। महालेखा परीक्षकले के प्रतिवेदन दिएको छ त्यही हेर्नु होला। त्यो महालेखाको प्रतिवेदन मैले लेखेको होइन प्रकाशजी। त्यो भ्रमात्मक कुरा हो नि त। भ्रमात्मक कुराको जवाफ हुँदैन एउटा। अर्को त्यो कुराको के तुक छ जुन कुरा सत्य छैन। मैले कसैलाई रोकेको छु र? मैले निरन्तर माग गरेको छु नि। तपाईँले अरू मिडिया नि हेर्नुभयो होला। हुँदा संसदमा पनि अस्ति बोलेको छु मैले। तपाईँहरूले 1000वटा विषय उठाउनु भएको छ, ती सबैको छानबिन गरौँ हजुर। हामी चाहिँ तयार छौँ जवाफदेही त बोक्न। तपाईँहरू तयार हो भन्दा किन उहाँहरू बोल्नुहुन्न? अहिलेको सत्तापक्ष किन बोल्दैन? त्यो आँट किन हरायो? तर निर्णय चाहिँ किन हुन सक्दैन त? क्लिन चिट किन आउँदैन तपाईँको? सुन्दर के छ र क्लिन चिट आउनु? हल्ला सुने भएर कसैले गएर उजुरी हालो। डकुमेन्ट हेर्नुहोस् न, निर्णय भएको देखाउनु होला एउटा। अर्को सोध्छु, त्यो खराब चिज रहेछ होइन त मैले गरेको? अनि अहिलेको सरकारले किन 1.5 अर्ब रुपियाँ छुट्याएको त्यसलाई? फेरि परियोजनामा त कसैको शङ्कै भएन नि। परियोजनामा भएको आर्थिक कारोबार केही भएको छ कसैसित? परियोजनाका बारेमा ठेक्कापट्टाको कुरामा जुन तपाईँको अडियो आयो त्यही त कुरा हो। सुन्नुहोस् न, त्यो कुरा जनताले क्लियर थाहा पाएको छैन नि त। प्लिज क्लियर थाहा पाइसके। अब क्लियर थाहा पाइसक्यो। अब केही क्लियर हुन बाँकी छैन। अब कोही क्लियर छैन भने त्यसको आँखामा पट्टी लगाएको छ, राजनीतिक पट्टी। वा ऊ हावा हो, फगत हावा। ऊ हल्लाको पछि कुद्छ, वा ऊ पूर्वाग्रह साँच्छ। त्यहाँभन्दा बाँकी केही छैन। मैले तपाईँलाई यही बताउँदैछु। कोसित सम्झौता भयो? कतिमा सम्झौता भयो? छ के? कति पैसा तिर्यो यो देशले? छ के? कति पैसा आदान प्रदान भयो? राष्ट्र बैङ्कले केही पुष्टि गर्यो? कहाँबाट डलर कति आयो? आएको डलर फिर्ता गर्ने फटाहरूले यो कुरा गर्ने। अस्ति भर्खर आएको डलर के गरेको थिएँ? अनि मेरो सरकार के हो भने सुन्नुहोस्, त्यसैले म के भन्छु भने मैले एकदम दावासाथ चुनौती दिएको छु त। कुनै ठुलो स्वर नगरिकन र ठुलो स्वर गर्नु पऱ्यो भने म आफूले गरेका कामको जवाफदेही त बोक्न तयार छु। यो देशका विरुद्ध कुनै गलत काम गरेको छु भने, नेपाली नागरिकका विरुद्ध गलत काम गरेको छु भने, नेपालको कानुन उल्लङ्घन गरेर निजी स्वार्थको तुष्टीकरण लिएको छु भने म जुनसुकै सजाय भोग्न तयार छु। म दिनहुँ कराएर हिँडेको छु। गर्न केही सक्नु छैन। यस्ता हल्ला बेतुकी हल्ला हुने होला, केही पूर्वाग्रही दृष्टिकोण बोक्ने मान्छेहरूको होला। त्यसैले मलाई केही पनि फरक पर्दैन। मलाई गर्व के छ भने मैले राजीनामा दिनु परे पनि त्यो परियोजना काभ्रे जिल्लामा बन्यो क्या, बन्यो। त्यसमा म खुसी छु। र मैले जान्न चाहेको यति हो कि त्यो कुराले गर्दा, त्यो काण्डले गर्दा तपाईँ यसपालि चुनावमा त्यसले केही असर पार्छ कि तपाईँको चुनावमा भन्ने मात्रै हो? होइन, अहिले नै देखिसक्यो। म तपाईँलाई प्रश्न बताउँछु। आज पनि काभ्रेमा एक्लै नेकपा एमाले ठुलो दल हो। गठबन्धन सबैको मत 1,06,000 छ। एमाले एक्लैको मत 86,000 छ जिल्लाभरिमा। अब अलग अलग गरेर हेर्नुहोस्, देशलाई खसी बनाउने, भाग्लाउने, यसलाई टाउको, यसलाई गिली, यसलाई खुर 10 ठाउँमा। त्यो खसी राजनीति नगरौँ न। माघे सङ्क्रान्तिमा काट्या खसीको भाग्ला जस्तो राजनीति नगरौँ न। आफ्नो हैसियतमा लड्न आऊ, जो आउँछ आऊ, स्वतन्त्र आऊ, दल आऊ, त्यसमा केही तनाव। र जनताले गर्ने फैसला मेरो लागि स्वीकार्य छ। एकदम खुसी छ। अब केही विषयान्तर कुरा गरौँ। तपाईँ त हाम्रो क्षेत्रको भनेपछि चलचित्र क्षेत्रको चाहिँ सञ्चार मन्त्री रहिसक्नुभएको व्यक्तित्व। हजुर। जस्तो कि
तपाईँ सञ्चार मन्त्री रहिरहँदा हाम्रो क्षेत्रको मन्त्री रहिरहँदाखेरि कलाकर्मीहरूसँग कतिको हिमजिम कतिको सम्पर्क भयो यहाँको? खासै त्यस्तो भएन। नीतिगत रूपमा मैले अगाडि बढाइ सामूहिक भेटेँ, त्यसमा उहाँहरूले मलाई प्रशंसा नै गर्नुभयो, राम्रो कुरा भनेर निर शाहले नै पनि भन्नुभयो, दुनियाँले भन्नुभयो। व्यक्तिगत रूपमा चाहिँ कोहीसँग? व्यक्तिगत रूपमा चाहिँ मैले रिप्रेजेन्टेटिभ साथीहरूसित यो गरौँ त्यो गरौँ भनेर आउँदा अब प्रकाशजी आउनुभयो, निर शाहजी नै आउनुभयो, अब राजेश हमालजीसित नि मेरो कुरा भयो, भुवनजीसित नि कुरा भयो। नयाँ चाहिँ सित बरु मेरो त्यति भएन। नयाँलाई चिन्नुहुन्छ? अब नयाँ तिनजनाको नाम लिनु भन्ने भने सक्नुहुन्छ? अब म त यहाँ नाम त मैले थुप्रै लिइसकेँ नि। होइन, पुराना भए, नयाँका, अहिलेका युवा अवस्थाका, अहिले चर्चामा रहेका, अहिलेको लोकप्रिय। अब अहिलेको पनि साम्राज्ञी भन्ने एकजना सुनेको छु पछिल्लो, अर्को एउटा भुवनजीकै छोरा हो क्यारे, नाम अनमोल मन पराउँछन्, हेर्छन् मान्छेहरूले। अनि अब पल शाहको पनि, पल शाह कि के हो, उनको पनि सुनेकै हो, यिनै हुन्। र शिवश्रेष्ठसित नि भेट भयो मेरो, होइन, वसुन्धरा भुषाल सित दिदीसित पनि भेट भयो। उहाँहरूको यो पुरानो नयाँ केही भेट भयो। आकाश प्रकाश भन्ने के अरे, मैले आकाश अधिकारीहरूसित नि भेट भयो। अब यो डिसी दिनेश कलाकार भइहाल्नु पर्यो। कलाकार देशका हुन्छन्। तपाईँहरू भटाभट कलाकारलाई लगेर पार्टी प्रवेश गराउनुहुन्छ, कलाकार देशमा हुनुहुन्छ? त्यो त सबैले गरेका छन्, होइन, कलाकार देशका हुन्छन्, कला देशको हुन्छ, व्यक्तिको त प्रदर्शन हुन्छ त्यसमा, क्षमताको प्रश्न। यसमा चाहिँ केही कुरा गर्न मन लाग्यो। जस्तै चलचित्र विकास बोर्ड जो सरकार आयो त्यसको त्यहाँ चाहिँ कार्यकर्ता भर्ती केन्द्र जस्तो भइदिन्छ जहिले पनि। अहिले चलखेल त्यही भइरहेछ। मैले चाहिँ मान्नु यो कुरा? म चाहिँ मान्दिनँ। म नाम गराइदिन्छु नि त, अहिलेसम्म जति पनि भए जसको कार्यकाल मैले गरेँ नि त, के दयाराम दाहालजी तपाईँकै कार्यकर्ता, मलाई विष्णु भन्नु, म एमाले भनेपछि कहिले भन्नुभयो? मैले नियुक्ति गर्दा उहाँ हुनुहुन्छ। त्यही कुरामा त तपाईँसँग अहिले पनि अभिनेता भुवन केसीजी तपाईँसँग रिसाइन्ड भएको छ। भुवन केसीजी नियुक्ति हुन एकदम रेडी हुनुहुन्थ्यो अरे, उहाँले पनि फर्म भर्नुभएको, उहाँले पनि चान्स दिनुभएको, तर तपाईँले रातारात चलखेल गरेर चाहिँ दयाराम दाहालजी। सरी, म कोही व्यक्तिका विरुद्ध त्यसरी लाग्दिनँ, मेरो आफ्नै नेचर छ, त्यसै केही मान्यता हुन्छन्, मानक हुन्छन्। जस्तो त्यसमा केही शैक्षिक कुरा होलान्, केही अरू कुरा होलान्, केही बाध्यता हुन्छ नि। जस्तो तपाईँले कुनै जानेर पनि कुनै मन्त्रालयको सचिवभन्दा बढी चलचित्र क्षेत्रमा तपाईँ जान्नुहुन्छ, तर तपाईँ लोकसेवा लडेर आउनु भएन भने तपाईँलाई सञ्चार मन्त्रालयको सचिव त बनाउन सकिँदैन नि त, सल्लाहकार बनाउन सकिएला, सचिव बनाउन सकिन्न। प्रकाशजी, कसैको यस्तो पनि भयो होला। होइन, अङ्कुश पनि कति लगाइदिनुहुन्छ क्या तपाईँहरू? हामीले तपाईँहरू चाहिँ सुन्नु न, मन्त्रीहरू बन्न चाहिँ योग्यता नचाहिने, प्रधानमन्त्री बन्न योग्यता नचाहिने, उहाँ उमेरको हदबन्दी पनि नहुने, तर विकास बोर्ड अध्यक्ष हुन चाहिँ यति वर्ष है, यति पढेको हुनै पर्ने है भन्ने। त्यो पढेको पनि फेरि होइन, आफ्नो मान्छे भयो भने चाहिँ त्यसलाई घटाएर यति भयो हुन्छ। मैले त्यो काम गरिनँ। भयो, मैले त्यो काम गरेको छैन। पनि तपाईँलाई थाहा छ त, यतिका त मन्त्रीहरू भए, यतिका मन्त्रीमा गएर मैले बुझेको त्यो पार्टीको नभएर अर्को पार्टीको भएको विकास बोर्ड अध्यक्ष देखाइदिनु त मलाई। मैले दयाराम दाहाललाई मेरो पार्टीको भनेर गरेको छैन र मलाई थाहा छैन कि उहाँको पार्टी त्यसमा मैले क्षेत्र पनि भनिनँ होला। उहाँ तपाईँहरूको क्षेत्रको बढ्ता चिनिनु भयो, होइन? 30औं वर्ष त उहाँ के हुनुभयो, तपाईँहरूकै क्षेत्रको हुनु। अनि भुवनजीको चाहिँ कम थियो? भुवनजीको चाहिँ कम थियो? होइन, उहाँको चाहिँ थिएन भनिने नि त। मैले तुलना दुइटाको गर्दिनँ कि उहाँ चाहिँ यो क्षेत्रको जिरोवाला लिएर आएर बनाएको त होइन होला। उहाँलाई बनाउनु भएकोमा आपत्ति भएन, तर जहिले पनि के नियम बस्थ्यो भने एक समय त फिल्म निर्माता भनेकै दयाराम दाहाल जस्तो भएको थियो। त्यसमा मेरो विमति छैन। हिम्मत वाली भनेको छ। आज रेखा शाह, के अरे रेखा थापासित नि भेट भयो, उहाँले पनि मलाई प्रशंसा गर्नुभयो, फोन गरेर नि गर्नुभयो, पछि भेट पनि भएको थियो। हो, होइन, मेरो कन्सर्न यति हो कि जो पार्टीको प्रधानमन्त्री हुन्छ या जो पार्टीको सञ्चार मन्त्री हुन्छ उसकै कार्यकर्ता चाहिँ त्यहाँ मैले कार्यकर्ता अध्यक्ष भइरहेको हुन्छ। र अहिले पनि लेखेर राख्नुहोस्, अहिले नाटक चाहिँ छ, नौटङ्की चाहिँ सञ्चार मन्त्रालयले के गर्छ भने विज्ञापन गर्छ, नौटङ्की चाहिँ गर्छ, तर हुने बेलामा चाहिँ पार्टीकै कार्यकर्ता हुन्छ, लेखेर राख्नुहोस्। यो देशमा चाहिँ, यो देश चाहिँ त्यस्तो देश हो जहाँ सञ्चारकर्मीहरूले आफ्नो प्रतिनिधि छानेर मन्त्रीले नियुक्ति गर्थ्यो, मन्त्रीले नगरौँ,
पत्रकारहरूले नै 3 जना चाहिँ निर्वाचित गरौँ, प्रमुख एउटा चाहिँ सरकारले गरोस्, किनभने त्यसको रिप्रेजेन्ट गभर्मेन्टको हुन्छ त्यो बाहिर देशमा जाँदा। अरू बाँकी 3 जना चाहिँ पत्रकारले चुनेर प्रेस काउन्सिल बनाउँ भन्दा केपी ओली सरकार तानाशाह भयो, निरङ्कुश भयो होइन त। यो देशले यस्तो प्रजातन्त्र खोज्छ, यो देश राल काट्ने प्रधानमन्त्री खोज्छ, कुरा गर्ने, आफ्नो अडान राख्ने, लिपुलेक लिम्पियाधुरा काला पनि मेरो हो भनेर बोल्ने प्रधानमन्त्री चाहँदैन। विदेशी प्रधानमन्त्री अगाडि हाई काटेर बस्ने र राल चाटेर बस्ने प्रधानमन्त्री खोज्छ। हामी के गर्न सक्छौँ त? त्यसमा मेरो मात्रै दोष हुन्छ, तपाईँको पनि दोष हुन्छ नि। तपाईँहरू हुँदा पनि त्यति यो परिवर्तन ल्याइदिएको भए लिएर आएको, त्यही भएर बक्स अफिस, त्यही भएर कानुन लिएर आएको। 180 दिन चलाऊ, बरु राज्यले दिउँ, हाम्रो कल्चर, हाम्रो कलाकारहरू बाँचुन् भनेर जम्मैतिर अनुदान दिन मिल्छ। यहाँ विनोद चौधरीलाई अनुदान दिन्छ सरकार, ऊ अति करमै दियो, उधुमै गरिदियो, अनि कलाकारहरूलाई दिन मिल्छ। आज एउटा प्रतिबद्धता गरिदिनु न त, म फेरि पनि चुनाव जितेर सञ्चार मन्त्री भएँ भने ल मेरो कार्यकालमा चाहिँ विज्ञ मान्छेलाई म चलचित्र विकासबाट नियुक्त गर्छु, म पार्टी हेर्दिनँ भनेर। म त यति गर्न चाहन्छु, पहिला कानुन बनाउन तपाईँहरूको सहयोग चाहन्छु। कानुनले निर्धारण गर्छ क्या धेरै कुरो, मेरो कमिटमेन्टले होइन। कानुन त्यस्तो बनोस्, एउटा प्रोभिजन राखिदिउँ त सक्यो। चलचित्र क्षेत्रमा कमसेकम 20 वर्ष योगदान, डाइरेक्ट योगदान गरेकाहरूको चाहिँ बाट उनीहरू मध्येबाट विभिन्न मोडेलबाट इलेक्टेड वा त्यसबाट छनौट प्राइमरी चाहिँ चुनेर आएकाहरू मध्येबाट सरकारले गर्न सक्ने राखिदिनु त। अरू तयार छन्, हामी तयार छौँ। ल एमाले तयार छ, नेकपा एमाले तयार छ, राम्रोको निम्ति, देशको भलाइको निम्ति एमाले जहिले पनि तयार छ। तर यो प्रक्रिया पनि त आफ्नो कार्यकालमा त लागू गर्न सक्नु भएन नि त। सुन्नुहोस् न, आफ्नो कार्यकालमा त के भने भएको कानुनभित्रबाट गर्नु पर्यो, मैले भनिहालेँ नि त। कानुन त चेन्ज हुनसक्छ नि त, कानुन चेन्ज गर्न त तपाईँहरूको सुविधाको लागि, नेताहरूको सुविधाको लागि एउटा कानुन चेन्ज भएन। तपाईँहरूको अहिले पनि नेटफ्लिक्सले पैसा विदेशमा लगाएको छ, दूरसञ्चार कानुन। अरूको कुरा छोडिदिउँ, गगन थापाजी छाती पिटेर मण्डलामा बुरुक मेरो डेमोक्रेसी कहाँ गयो भन्नुहुन्छ, उहाँको डेमोक्रेसी कहाँ गयो अहिले सोध्नु परेको छ। नेटफ्लिक्सले लगो, खोइ गाई खोलाले भगाए, खोइ नेपाली चलचित्रको विकासको फन्ड नेटफ्लिक्सले लगो 10औँ अर्ब लगो, नेपाली कोही हेर्दैन। त्यस्तो भएको हुनाले म सस्तो कुरो गर्न चाहन्न, देशको निम्ति गर्ने कुरामा जहिले पनि कलाकारहरूको साथमा, नेपाली संस्कृतिको कलाको साथमा, र कला संस्कृति यो देशको गौरवको कुरा हो, त्यसको पक्षमा हो। जीवनकालमा नेपाली चलचित्र कतिको हेर्नुभयो? मैले पहिला त कान्छी हेरेँ फर्स्ट लाइफमा, त्यसपछि मेरो विचारमा कहिले हेरेँ पशुपति प्रसाद भन्ने एउटा हेरेँ, त बिग्रिस्नी बद्री भन्ने पनि खुब चर्चा थियो, त्यो पनि हेरेँ। फिल्म हेरेँ, क्याराभान पनि हेरेँ, अरू विभिन्न हेरियो होला। तर फिल्म हलमा गएर मन्त्री हुँदा नि साथीहरूले एउटामा बोलाउनु भएको थियो, नाम चाहिँ बिर्सेँ, एकचोटि मात्रै निम्ता दिनुभयो साथीहरूले मलाई। म पनि मान्छे हुँ, मलाई पनि त रमाइलो गर्न त मन लाग्छ नि, के ढुङ्गा मुढा हो हामी चाहिँ। रमाइलो गर्नु पर्यो चाहिँ कसरी गर्नुहुन्छ यहाँ? रमाइलो गर्न चाहिँ अब मलाई खासै आउँदैन, मलाई नाच्न आउँदैन, गाउन पनि आउँदैन। यसै गरी तपाईँहरूसित कुरा गर्ने यो पनि रमाइलो हो नि, आफ्नो एउटा। अब जीवनकालमा जम्मा चाडा फिल्म हेर्नु भएको छ, चाडा मात्रै त नभन्नु, मैले अहिले सबै सम्झिनु पर्ने हुन्छ। हेरियो होला 5-10 वटा। माइती घरको त्यो म प्यारो बेचिदिन्छु भने जस्तो छ नि, त्यसको कति महत्त्व छ होइन। म बहार बेचिदिन्छु, म को किन्न सक्छ के भनिसक्छ। कहिलेकाहीँ हाम्रो यहाँ राजनीतिमा लागु हुन्छ, म देश बेचिदिन्छु, म खोला बेचिदिन्छु, म नाला बेचिदिन्छु, म देश बेचिदिन्छु, म पद बेचिदिन्छु होइन। को किन्न सक्छ विदेशी, म सब थोक बेचिदिन्छु भने जस्तो आउँछ नि यो होइन। त्यसबाट अलग रहनुपर्छ, एउटा मेसेज त छ नि त्यसमा। फिल्म चाहिँ खास टाइमको त्यो समयको सन्दर्भको हुन्छ। अच्छा, विद्यार्थी कालमा हुँदाखेरि चाहिँ यहाँलाई कहिले यो नाटकहरू, कहिले यो फिल्ममा खेल्नु एउटा 50 रुपियाँको तमसुक भन्ने त्यो एउटा शोषण दमन वा त्यो पञ्चायती व्यवस्थाको क्रूरताको विरुद्धमा एउटा जागरण लिएर आउने, त्यो एउटामा चाहिँ फर्स्ट टाइम म एउटा पात्र बनेर म एउटा नाटकको एउटा सानो पात्र कुनै बनेर म खेलेको थिएँ। डायलग बोल्नु भएको छ? बोलेको छु त्यतिखेर। सम्झना छ कुनै डायलग त्यतिखेर? म त्यति याद त छैन मलाई, तर मैले त्यो धेरै सानै उमेरमा गरेको, करिब म 5 क्लासमा पढ्थेँ होला त्यतिखेर गरेको। विद्यार्थी सङ्गठन अनि राष्ट्रव्यूहले आयोजना गरेको हुनाले। त्यसपछि खेल्नु भएन? त्यसपछि मैले त्यो चाहिँ गरिनँ। मेरो मनोरञ्जनको क्षेत्र भने कुरा गर्ने।
यो मन्त्री हुँदा र नहुँदामा के हुँदछ फरक चाहिँ के हुँदो रहेछ अरूलाई के हुन्छ थाहा छैन होइन म त एकैपल्ट भएको हो या 5 पल्ट हुने 7 पल्ट हुने छैन उनलाई सोध्नुहोस् यो प्रश्न मलाई चाहिँ केही पनि छैन मन्त्री हुँदा पनि म उस्तै हो भुटिया मकै मन्त्रालयमा खान्थेँ तपाईँले सोध्नुहोस् गएर जो कसैलाई कहिले म रेस्टुरेन्टमा वा कुनै उसमा उनीहरूले कहिलेकाहीँ आयोजना गरेको एउटा दुईवटा कार्यक्रममा भन्दा बाहेक मन्त्रालयमा मेरो नियमित खाजा भनेको गुन्द्रुक मकै भटमास हो मैले कहीँबाट मगाएर खाएको छैन त्यही कुनैको कहिलेकाहीँ टेलिकम्युनिकेसनको कहिलेकाहीँ कसको बैठक त्यहाँ आयोजना भयो भने उनीहरूले मगाउँथे म त्यो खान्थेँ होइन भने मेरो चाहिँ घरबाट प्याक गरेको टिफिन बक्स हो मकै भुटेको हुन्थ्यो मकै भुटेको कहिलेकाहीँ रोटी यही हो है मलाई हिजो म मन्त्री हुँदा नि यही गोकुल बाँसकोटा हो तपाईँसित कुरा गर्दा पनि अहिले एमपी हुँदा पनि सांसद हुँदा पनि यही गोकुल बाँसकोटा हो भोलि म सडकमै गएँ भने पनि तपाईँसित भेट्दा म यस्तै हुन्छु तर एउटा फरक रहेछ मन्त्री हुँदाखेरिको चाहिँ त्यो बेलामा एउटा एक प्रकारको ओज बोल्ने शैली तपाईँको अलिकति भाषा अलि आक्रामक होइन अलिकति हेर्दाखेरि जुझारु लडाकु त्यस्तो देखिन्थ्यो भने अहिले चाहिँ शालीन सौम्य शान्त त्यो तपाईँको आँखा त्यस्तो कस्तो हुन्छ भने नि कहिलेकाहीँ तिम्रो आँखा मन पर्यो तिम्रो हाँसो मन पर्यो तिम्रो ओठ मन पर्यो होइन तर तिमी चाहिँ मन परेनौ भन्यो भने के हुन्छ त्यस्तो बनाउन खोज्यो किनभने म ओपन कुरा गर्ने मान्छे हुँ न्यू जेनेरेसनले सायद यो कुरामा बढी अभ्यस्त होला ऊ त्यो चाहन्छ त्यसैले एउटा मान्छेको जीवन चाहिँ फिल्म नबनाऊ रियल लाइफै बनाऊ त्यसैले मैले डाङ्नु भन्ने मैले कुरा लगेर अहिले सूचना लुगाएको छन् मेरो पाला सूचना लुगायो भन्थे हो कि मैले फेसबुक ट्विटर आदि इत्यादि नेपालमा दर्ता हुनुपर्छ भने हल्ला के मचाए तपाईँलाई यो प्रत्येकले तपाईँ प्रकाश सुवेदीले दर्ता गर्नुपर्छ अनि तपाईँ विरुद्धमा लाग्नु भएन सत्य के हो भने तिनीहरूले अर्बौँ कमाएर लगाए खोइ पार्छ तिनीहरू देशलाई युट्युबले पैसा तिर्नु पर्छ पर्दैन नेपाललाई या ग्राहकसित पैसा लगाएपछि फेसबुकले पर्छै पर्दैन ट्विटरले पर्छै पर्दैन अनि तिनीहरूले भारतमा तिर्नुपर्ने 18-19वटा अफिस राखेर नेपाललाई हेप्ने सानो देश भनेर किच्ने नेपालको आर्थिक हैसियत पनि शोषण गर्ने त्यो पाइन्छ भन्दा चाहिँ गोकुल बाँसकोटा तानासा अब त्यसैले तपाईँहरूले केही मिडियाले देशको पक्षमा उभिए बापत तानाशाही चरित्र स्थापित गर्दै हुनाले त्यस्तो लागेको हो हामी जति डेमोक्रेट कोही पनि छैन अरू सबै वास्तविक तानासा हत्यारा अन्यायी अपराधी चाहिँ अरू हुन् नेकपा एमाले चाहिँ त्यस्तो होइन अब एउटा रमाइलो प्रश्न गर्छु त्यसपछि म हाम्रो एउटा सेगमेन्ट छ त्यसमा जान्छु अहिले यति राम्रो हुनुहुन्छ अहिले यति राम्रो व्यक्तित्व हुनुहुन्छ प्रफुल्ल उज्याल अनुहार छ होइन अब झन् युवा अवस्थामा त अहिले युवा देखिनुहुन्छ युवा अवस्थामा त झन् धेरै पछि लाग्यो होला नि तपाईँको होइन पछि को लागे म खोजेर हिँडिनँ आफू लाग्नु भएन मैले एकैजनालाई मन पराएँ उनैसित बिहा गरेँ त्यो लाग्यो भन्नुहोस् मलाई पछि लागिन भन्यो भने किन मन पराइस् भन्नुहुन्छ तपाईँले एक झटमा सटअप लटअपमा सटअप भयो सक्यो नि ल अब हाम्रो एउटा सेगमेन्ट छ हजुर त्यसो त हाम्रो यो सेगमेन्टको नाम चाहिँ चिन्नुहुन्छ भन्ने हो चिन्नु त सबैलाई चिन्नुहुन्छ तर यसलाई परिवर्तन गरेर तपाईँसँग चाहिँ विशेष गरी चिन्नुहुन्छ सबैलाई चिन्नुहुन्छ तर कुन रूपमा चिन्नुहुन्छ तपाईँले एक लाइनमा व्याख्या गरिदिनु पर्यो म फोटो देखाउँछु व्याख्या त एक लाइनमा हुँदैन ल 2-3 लाइनमै कोसिस गरौँ कोसिस गर ल चिन्नुहुन्छ नि भुवन केसी त्यही त उहाँलाई चाहिँ तपाईँसँग ठुलो गुनासो छ उहाँ एकदम विकास बोर्ड अध्यक्ष उही बेलै बन्नुपर्ने मान्छे अहिलेसम्म बिचरा फाइट गर्दै हुनुहुन्छ तपाईँको कारणले उहाँ विकास बोर्डको अध्यक्ष बन्न पाउनु भएन अरे ल उहाँको बारेमा 2 लाइन मैले उहाँप्रति पूर्वाग्रही साँधिनँ उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो म कसैको क्षमतामाथि प्रश्न उठाउन सक्दिनँ तर केही टेक्निकल इरर परेको थियो होला उहाँ एउटा कला क्षेत्रको मूर्धन्य व्यक्तित्व हो त्यति हो अलिकति पोलिटिक्सको बारेमा पनि चेत राख्नुहुन्छ तर पोलिटिक्स कहिले उहाँको कहिले कता भइरहेको छ तपाईँको पार्टीले वास्ता गरेन लाग्नु भएको थियो ठिकै छ त त्यो स्वतन्त्रतालाई मान्यता छ उहाँ मेरो विचारमा यो खै पल्सा हो कि पल्सा नै हो विकास हुँदै गरेको हो क्या अरे उहाँ अहिले विकास हुँदै गरेको तर निमोठिएको निमोठिने चाहिँ कसरी कसले गर्दा पर्नुभयो अब सत्य तथ्य जे हो त्यो उहाँ जान्नु होला तर पल्सा हो
त्यही त उहाँ एउटा अभियोगमा उहाँ यतिखेर कारावास जीवन बिताइरहनु भएको छ। तर सम्बन्धित नाबालिग बालिका भनिएकीले समेत त्यो चाहिँ म कसैको दबाबमा परेर मैले त्यो बयान दिएँ, त्यो उजुरी गरेँ, तर त्यो होइन, त्यो झुटा हो, उहाँले त्यस्तो गर्नुभएको छैन भन्दै पनि यतिखेर उहाँ कारावास जीवन अब यसो छ, नेपालको कानुन बढी महिला मैत्री छ हिजो शोषण दमन भएकोले। तर यो अब यो एउटा चाहिँ के भने कानुनको छुटलाई ब्ल्याकमेलिङको इस्यु कसैले बनाएको छ भने त्यो चाहिँ गलतै हो। यदि पल्सामाथि कुनै उद्देश्य राखेर अब यहाँ चाहिँ के भन्दाखेरि रिलेसनसिप राख्दा सहमतिमा अनि कुनै उद्देश्य राखो केही अनि त्यो पुरा नभएपछि चाहिँ अनि रेप गर्यो भन्ने खालको कुरा गर्नु चाहिँ फेरि यो ब्ल्याकमेलिङ हो। त्यसैले मैले यति नै भन्छु, मलाई थाहा छैन त्यो कानुनी कुरा कानुनले तय गरोस्। उहाँ प्रेम हाले नै हो नि, अरू केही पनि होइन, त्यति हो। मन्त्री हुनुहुन्छ क्यारे के होइन, हिजो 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 अस्ति उहाँको सक्यो क्यारे, पार्टीले फेर्यो क्या। पहिला तपाईँकै पार्टीमा हुनुहुन्थ्यो। हो, केही भन्नु छैन उहाँको बारेमा? छैन, आफ्नो नेचर हुन्छ, उहाँले जे गर्नुभएको छ त्यसमा सब मान्छेले छुट दिइसके, मैले के भन्नु त? मैले भन्नुपर्ने केही छ र? भुक्न पाउने बाँच्न नपाउने डेमोक्रेसीमा यस्तै हुन्छ। त्यही त एक लाइनमा भनिदिनुहोस् न त। मलाई खासै टिप्पणी गर्नु छैन उहाँको बारेमा, रिस छ उहाँसँग। टिप्पणी नै गर्नु छैन भने तपाईँ बाँकी व्याख्या किन खोज्नुहुन्छ मसित? उहाँ दुर्गा प्रसाई के छ त उहाँको बारेमा, कुन रूपमा चाहिँ? म त्यति निकट छैन, मलाई थाहा छैन। उहाँ एउटा व्यवसायी हो, चर्चामा आइराख्नु। तपाईँको पार्टीको सदस्य, केन्द्रीय सदस्य होइन? केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हो, मेरो कुराकानी भएको छैन, एकचोटि मात्रै होला, हात त मिलाएको छु मैले एकैचोटि मात्रै, डिपली छैन केही पनि। उहाँको नम्बर पनि छैन मसित, अहिले नै मोबाइल चेक गरेँ नि छैन। उहाँ रिखी धवला, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ? 24 घन्टे पत्रकार चाहिँ नेपालको उहाँ नै हो। 24 घन्टे पत्रकार, यो राम्रो कुरा हो कि नराम्रो कुरा हो? राम्रो, तर हैरान गर्नुहुन्छ उहाँ पछि लागेपछि लाग्यो हैरान, अब टाइम छैन भने पनि त्यही हो, लिएरै जानुहुन्छ, नलिए घर आउनुहुन्छ, त्यही हो समस्या। मलाई नाम चाहिँ याद भएन, कहीँ न कहीँ त देखेकै हो। तपाईँको त्यो अडियो सार्वजनिक गर्ने व्यक्ति पत्रकार थाहा छैन, मैले चिन्दैन, नाम पनि थाहा छैन। थाहा छैन उहाँको बारेमा केही भन्नु छैन। उहाँ एउटा फेकवाला हो त्यसो भए तपाईँले, किनभनेदेखि उहाँको त्यो मैले भन्ने त्यति नै हो। उहाँको कुनै धन्दा होला त्यस्तो, सर एक लाइन भन्नु पर्यो के भन्नु? त्यति नै हो, त्यति नै हो। मैले टेलिभिजनमा उहाँले मलाई आरोप लागेको सुने, त्यही हो। ती यावत कुराहरू सबै नक्कली हुन्, उनी अहिले भागिरहेछन् नि, त्यही भएर यो फटा हो एउटा नेपालका यो फटा हो। र यसको बारेमा मलाई भन्दा पुष्पकमल दाहाललाई सोध्नु राम्रो होला, त्यति हो मेरो टिप्पणी। हामीले जे कुरा सुन्यौँ ती सबै कुराहरू चाहिँ नक्कली हो, नक्कली हो। किनभने त्यो त स्विस दूतावासले नै वक्तव्य जारी गर्यो होइन, अनि यो फटा होइन त? स्विस दूतावासले के भन्यो? त्यो त लिखित जारी गरेको छ नि वक्तव्य, यो मान्छे हामी चिन्दैनौँ, हामी जान्दैनौँ, यो हाम्रो एजेन्ट पनि होइन, केही पनि होइन, गऱ्यो होइन त? त्यसैले यो ब्ल्याकमेलर हो। मलाई यसको बारेमा धेरै टिप्पणी गर्नु छैन, पुष्पकमलहरूलाई सोध्नु यस्ता मान्छेको बारेमा, मलाई नसोध्नु। माधव नेपाल त हो, तर होइन, उहाँ कुण्ठाग्रस्त नेता हो, कुण्ठै कुण्ठा भरिरहेछ, त्यही देखियो घटनाक्रमले। र पछिल्लो चरणको रायमाझी हो भन्ने लाग्छ मलाई। कम्युनिस्ट आन्दोलनभित्रको केशरजङ रायमाझीको दोस्रो संस्करण चाहिँ उहाँ हो कि जस्तो लाग्न थालेको छ। काङ्ग्रेसले कान्छी औँलो दिएर डोर्याउन्जेल उहाँ कुर्लिनुहुन्छ, अनि प्रचण्डले माइली औँलो दिउन्जेल उहाँ कुर्लिनुहुन्छ, त्यसपछि उहाँको आफैमा केही पनि छैन, त्यसै सक्यो। फेरि पनि गठबन्धनमा आगामी चुनावसम्म चाहिँ गठबन्धन भएर फेरि तपाईँको पार्टी नेता हुने सम्भावना छ कि छैन? नेता त उहाँ आफैमा एउटा नेता हो, नेतै होइन चाहिँ म त्यति अतिवादी चाहिँ म छैन फेरि। तर उहाँले राम्रो गर्नु भएन, किनभने उहाँमा एकदम त्यो ईर्ष्या कुण्ठा देखियो। अघि नै मैले भनेँ नि, नेता बाउलाउँछन् भने नि, त्यो 15 वर्ष त्यही पार्टीको महासचिव हुँदा उहाँलाई गजब लाग्यो त्यो पार्टी। त्यति 5 वर्ष खप्न सक्नु भएन भने चाहिँ बाउलाको होइन त उहाँ?
उहाँले बौलाको बौलाएर त हो नि त त्यो पार्टी फुटाएको। अर्को काङ्ग्रेसको आफ्नो पार्टीका विरुद्ध काङ्ग्रेसको पार्टी नै फुटाएर सर्वोच्च पुगेर दुनियाँ गरेर काङ्ग्रेसको पछि लाग्नु भएको छ त के भएको त त्यो? सुविचारित कुरा त भएन नि, आवेगी कुरा भयो नि। झलनाथ खनाल त्यो त हामीलाई पनि थाहा छ, तर कुन रूपमा तपाईँले चिन्नुहुन्छ क्या? उहाँ अब आफ्नो समयको राम्रै हुनुहुन्थ्यो, अहिले आएर अरूको पुच्छर बढ्नुभयो, त्यही नराम्रो छ। पहिला राम्रो हुन्थ्यो, अहिले बिग्रिनु हो। त्यही त हो नि, किनभने उहाँ पनि त्यही चरित्र भयो। तपाईँकोमा भइन्जेल चाहिँ राम्रो, अनि गएपछि चाहिँ म भन्दिनँ, म मन्त्री भएँ नि। अब म मन्त्री हुँदा राम्रो होइन? मेरो पार्टीले अर्कोलाई मन्त्री बनायो भने मैले त्यो पार्टी नै छोडेँ भने म गतिलो भएँ त? त्यो पार्टी मेरो लागि मात्रै भयो त? त्यसले एउटा सिक्वेन्सेस हुन्छ नि त, त्यसभित्रको अनेस्टी हुन्छ नि त। के त अब एक लाइनमा अवसरवादी नेता, त्यही त भयो नि। अब जाँदा जाँदा एउटा हाम्रो रमाइलो सेगमेन्ट एउटा एक्लै गेमको रूपमा लिनु होला। यो खास यसको केही पनि हुँदैन, हामी छान्न लाउँछौँ, दुईवटा अप्सन दिन्छु, अहिले ती लामो व्याख्या गर्नु, यसमा चाहिँ व्याख्या नगरिकन जसरी यसले भन्नुभयो नि ठ्याक्कै भनिदिनु होला, छानिदिनु होला। हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष राष्ट्र? यो बहुमत त हिन्दूकै छ, तर त्यसलाई राष्ट्र त धर्मनिरपेक्ष नै राम्रो, तर त्यसको मतलब मौलिकताहरू समाप्त गरेर जाने जुन प्रयास भएको छ त्यो गलतै हो। हामी कस्तो छ भन्दाखेरि क्रान्तिका नाममा पृथ्वीनारायण शाहको शालिग फुटाउने क्रान्ति गर्छौँ क्या हामी, त्यसबाट चाहिँ पृथक रहौँ भन्ने हो मेरो व्याख्या। भन्नुभयो नि, मेरो व्याख्या चाहिँ यो हो। व्याख्या नगरिकन हिन्दू राष्ट्र नेपाल कि धर्मनिरपेक्ष राष्ट्र नेपाल? त्यो त धर्मनिरपेक्ष राष्ट्रै हो, तर त्यसमा हाम्रो सांस्कृतिक मौलिकतालाई थिचोमिचो गर्ने तहको छुट चाहिँ अलि बढ्ता जस्तो देख्छु म। यसै गरी सङ्घीयता सहितको नेपाल कि सङ्घीयता रहितको नेपाल? मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने सङ्घीयता भारी हो, विदेशीले बगाइदिएको बेकारको भारी हो। यो नाम्लोले नेपालीको थाप्लो चिल्चिलाएर हैरान भइसक्यो, सबै रौँ खुस्काइसक्यो। भनेको चाहिँ अब चाहिँदैन, त्यो संहिता चाहिँदैन। नेपाल चाहिन्छ, संहिता चाहिँदैन। पार्टीको एजेन्डामा कहिले लेख्न सक्नुहुन्न तपाईँ? घोषणापत्रमा कहिले हुँदैन? घोषणापत्रमा ल्याउनका निम्ति पनि त हरेकको लडाइँ त छँदैछ त बाबा। मैले चाहेकै कुरो मेरो पार्टीमा सबै लागु हुँदैन नि त। नचाहना साथ म माधव नेपाल बन्न त सक्दिनँ नि त, नहुना साथ। तपाईँको पार्टीका दुई नेता, अझ भनौँ युवा नेता, योगेश भट्टराई कि महेश बस्नेत? त्यो त योगेशजी डेफिनेटली। व्यक्तिगत हिसाबले विद्यादेवी भण्डारी कि राधिका साक्य? विद्यादेवी भण्डारीको चर्चा यहाँ नगरौँ होला, व्यक्ति भन्दा नि संस्थाको रूपमा हुनुहुन्छ। मैले संस्थाको कुरा गरिरहेको छैन, त्यो विद्यादेवी भण्डारी नै हो। विद्यादेवी भण्डारी। नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन थापा कि विश्वप्रकाश शर्मा? मलाई यो रोज्न नलागो भयो नि, होइन? दुवैलाई म सम्मान चाहिँ गर्छु, सबैलाई गर्नुहुन्छ नि सम्मान गर्छु, तर स्टन्टबाजी बढी गर्नुहुन्छ क्या गगनजी चाहिँ। मन पराउनै पर्यो भने अनि राष्ट्रिय भूमिकाको हिसाबले त गगनै देखियो, तर अब भद्रताको हिसाबले चाहिँ त विश्वप्रकाश देखिन्छ। कुनै बेला तपाईँका पार्टीका योद्धाहरू रामकुमारी झाँक्री कि प्रेम आले? त्यो त अब डेफिनेटली झाँक्री नै हो। अहिले उहाँको रोएको जुन छ नि फोटो, त्यसबाट त म प्रभावित हुन्न, होइन? तर उनी चाहिँ एउटा मोमेन्टको सिलसिलामै आएको। उहाँ जस्तो मान्छे तपाईँको पार्टीलाई खाँचो छ? खाँचो त तपाईँको पनि छ नि, आउनुहुन्छ? उहाँको भनिरहेको छु मैले। कुनै बेला तपाईँका पार्टीका नेता दुवै झलनाथ खनाल कि माधव कुमार नेपाल? झलनाथ खनाल। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कि चिनिया राष्ट्रपति सी जिनपिङ? यो म दुइटैलाई व्यक्तिगत रूपमा चिन्दिनँ, त्यसैले मैले उहाँहरूलाई मन पराउनु वा रोज्नु वा नरोज्नुको कुनै अर्थ छ र? यहाँ चाहिँ तपाईँ धर्म सङ्कट भयो? धर्म सङ्कट त के पर्छ, जुन देशमा छान्दिनँ त त्यसो भए। बोल्डनेसको हिसाबले त सी नै भए। हास्य कलाकार मनोज गजुरेल कि गायिका र अहिले तपाईँको पार्टीकी नेत्री कोमल ओली? मनोज गजुरेल। यसमा चाहिँ बेर लाउनु भएन, श्रृङ्खला हेर्नु पर्यो।
वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड? देउबा भन्दा त प्रचण्डै ठिकै हो। कुरा काट्नसम्म चाहिँ प्रचण्डको काट्नुहुन्छ, छान्ने बेला चाहिँ प्रचण्डै छान्नुहुन्छ। त्यसको अब फ्लेक्जिबिलिटीमा हेर्नुहुन्छ भने कुरा बेग्लै होला, तर डिटर्मिनेसनको हेर्नुहुन्छ भने त उनमा बोल्डनेस बढी छ नि। अब एउटा लोक कल्याणकारी कुरा, एउटा प्रश्न छ। यो जनचेतनाका लागि चाहिँ काठमाडौँ क्यान्सर सेन्टर हस्पिटलबाट चाहिँ सोधिएको जनचेतनामूलक एउटा प्रश्न हो। यो प्रश्नको चाहिँ सही उत्तर दिनु हो भनेदेखि चाहिँ त्यो काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ यहाँलाई उपहार पनि पठाएको छ। जस्तै यी मध्ये कुन चाहिँ क्यान्सरको उपचार होइन? 1 रेडियोथेरापी, 2 किमोथेरापी, 3 अपरेसन र 4 जमराको जुस। म डक्टरै होइन, म भन्न सक्दिनँ। अब साइन्सले जे पुष्टि गरेको छ त्यो उपचार पद्धति हो। अब जमराको जुस त साइन्सले पुष्टि गरेको छ र? तर चलन छ अहिले, मान्छेले क्यान्सर निको हुन्छ भन्दै जमराको जुस खाएको देख्छौँ बिहान बिहान हामीले। अब त्यसमा केही औषधीय गुणहरू होलान्, प्रत्येक चिजमा हुन्छ। तर मेरो विचारमा जमराको जुसको साइन्टिफिक पुष्टि भएको छैन। कुनै साइन्सको जर्नलहरूमा त्यो कुरा पुष्टि भएको मैले इन्टरनेसनल जर्नलहरू म हेर्दिनँ, तर अलिअलि कहिलेकाहीँ चर्चा आइहाल्छ नि त्यस्तो कुराको त, त्यसैले हो जस्तो लाग्छ। हामीलाई हस्पिटलले प्रोभाइड गराएको एन्सर पनि त्यही जुसै थियो। जमराको जुस चाहिँ यो क्यान्सरको उपचार होइन भनेर थियो, त्यो यहाँले मिलाउनु भयो। काठमाडौँ क्यान्सर सेन्टरका तर्फबाट चाहिँ यो एउटा टोकन अफ लभ यहाँलाई। यसै गरी यो एउटा गिफ्ट यहाँलाई उपहार। यसै गरी यहाँलाई चाहिँ यहाँको फुल बडी चेकअपको लागि एउटा कुपन पनि दिएको छ। अब यस्तै हामीलाई यहाँ यो कार्यक्रममा सहयोग गर्ने धेरै हुनुहुन्छ। जस्तै बारदरी परिवार, बारदरीले हामीलाई यो लोकेसन प्रोभाइड गराएको छ भनेदेखि चाहिँ यो जुन प्लान्टहरू यहाँ राखेको छ त्यो पनि हाम्रो सनफ्लावर नर्सरीका तर्फबाट राखिएको र सनफ्लावर नर्सरी जुन चाहिँ शङ्खमुलमा छ उसले पनि एउटा यहाँलाई एउटा अहिलेको एकदम स्वास्थ्य उपयोगी प्लान्ट चाहिँ जुन चाहिँ अक्सिजन प्लान्ट भनेर चिनिँदो रहेछ, यो यहाँलाई उपहारको स्वरूप पठाएको छ सनफ्लावर नर्सरीका तर्फबाट यो उपहार यहाँलाई। र यसै गरी हाम्रो जुन सेट डिजाइनमा चाहिँ यो कालीमाटीमा रहेको सरस्वती आर्ट्स जसले हाम्रो यो डेकोरेसनमा सहयोग पुर्याएको छ उसले पनि यहाँलाई यो एउटा फ्रेम यहाँकै फोटो उपलब्ध गराएको छ, यो पनि यहाँलाई हस्तान्तरण गरी। यसै गरी तपाईँकै फोटो अङ्कित एउटा कप पनि सरस्वती आर्ट्सले उपलब्ध गराएको छ। धन्यवाद। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। जाँदा के भन्नु छ कि? बोलाउनु भयो तपाईँ र टेलिभिजन परिवारले, धेरै साथीहरूले को सद्भाव रहेछ तपाईँलाई, गिफ्टहरूबाट थाहा भइहाल्यो। त्यसो भएपछि ती सबै साथीहरूसितको अवेरनेस प्रोग्राम चलाउन सफल भइरहनुहोस्, मेरो शुभेच्छा। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अनामनगरमा रहेको होटल बारदली रेजिडेन्सीलाई धेरै धेरै धन्यवाद हामीलाई लोकेसन प्रोभाइड गरिदिएकोमा। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अब पालो सचित खड्काको साथमा रजतपट सारांशको। हल सञ्चालक र वितरकहरूको छाता संस्था नेपाल चलचित्र सङ्घको कार्य समितिले पूर्णता पाएको छ। गत महिना भएको सङ्घको 47औं साधारण सभाबाट अध्यक्षमा वीरेन्द्र नारायण श्रेष्ठ सर्वसम्मतले चयन भएपछि सदस्यमा 13 जना चुनिएका थिए। सङ्घको बैठकले प्रथम उपाध्यक्षमा कुबेर शर्मा, द्वितीय उपाध्यक्षमा गोपाल काजी कायस्थ र तृतीय उपाध्यक्षमा भास्कर ढुङ्गानालाई मनोनित गरेको छ। यस्तै महासचिवको जिम्मेवारी नरेन्द्र महर्जनले पाएका छन् भने उपमहासचिवमा ओम जयसी र कोषाध्यक्षमा कपिल प्रसाद दुवा चयन हुँदा सदस्यहरूमा मिजाज पोखरेल, नीरज कार्की, गोविन्द शाही, चैतन्य बराल, युवराज प्रसाई, प्रज्वल जवरा, सुरेन्द्र कुमार थापा, राजकुमार श्रेष्ठ र दिप्रस साक्य मनोनित भएका छन्। अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र माइकल अधिकारीको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको सार्वजनिक 2 पोस्टर मध्ये एकमा सौगातले बोकेको खर्पनमा एकातिर सृष्टि र बच्चा देखिएका छन् भने अर्कोतर्फ पैसाको थुप्रो देखाइएको छ। यस्तै अर्को पोस्टरमा भने सौगात र सृष्टि पैसाको बिछौनामा प्रेमिल भावमा देखिएका छन्। चलचित्रको पोस्टरसँगै प्रदर्शन मिति आगामी भदौ 3 गतेलाई फाइनल गरिएको छ। गोपीकृष्ण मुभिजको ब्यानरमा निरक पौडेलले निर्माण गरेको चलचित्रका निर्देशक भने रञ्जित रौनियार हुन्।
यस्तै सम्राट बस्नेत निर्देशित चलचित्र लाखेको पनि फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको सार्वजनिक पोस्टरमा अर्पण थापा बाहेकका कलाकारहरू भने मुकुण्डमा प्रस्तुत भएका छन्। आगामी भदौ 31 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्रमा अर्पण थापाका अलावा सौगात मल्ल, अनुविक्रम शाही, प्रशान्त ताम्राकार, आर्यन अधिकारी, सुशील सेठौला र वर्षा राउत लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। दीपक कोली निर्देशित लभ स्टोरी चलचित्र कृष्णलीला रोमान्टिक गीत सार्वजनिक गरिएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको ए मेरो हजुर बोलको गीत रिलिज गरिएको हो। रवि ओल्ड र सुनिता कार्कीको स्वर रहेको गीतमा डीआर उपाध्यायको शब्द रचना तथा बाबुल गिरीको संगीत, एरेन्ज, मिक्सिङ र मास्टरिङ रहेको छ। तिली चुताल र त्यसमाथिको क्षेत्रमा छायाङ्कन गरिएको गीतको भिडियोमा चलचित्रका मुख्य पात्रहरू अभिनेता पुष्प खड्का र अभिनेत्री श्रद्धा छेत्रीले नृत्य गरेका छन्। रोहित कटेल प्रस्तुतकर्ता रहेको कृष्णलीला आगामी भदौ 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको चलचित्र झिङ्गे दाउको टाइटल टिजर सार्वजनिक गरिएको छ। आगामी भदौ 17 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको टिजर यसै साता सार्वजनिक गरिएको हो। चलचित्र झिङ्गे दाउमा केके अधिकारी, आँचल शर्मा, मुकुन भुसाल, कुशल विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। लक्ष्मण सुनार निर्देशित चलचित्र बुलाकीको रिलिज मिति घोषणा सँगसँगै पोस्टर समेत सार्वजनिक गरिएको छ। बुधबार एक पोस्टर सार्वजनिक गर्दै चलचित्र आगामी कार्तिक 18 गतेबाट प्रदर्शनमा आउने जानकारी समेत गराइएको छ। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य पात्रहरू सुरक्षा पन्त, नारायण खड्का र विराज विष्टलाई प्रस्तुत गरिएको छ। यतिखेर महजोडीको चलचित्र महापुरुषको छायाङ्कन गरिरहेका निर्देशक प्रदीप भट्टराईले महापुरुषपछि भने नयनराज पाण्डेको चर्चित उपन्यास लुमाथि चलचित्र निर्देशन गर्ने भएका छन्। निर्माता निशा खरेल र निर्देशक प्रदीप भट्टराई बीच चलचित्र निर्देशन गर्ने बारे सहमति पत्रमा हस्ताक्षर भएको छ। जात्रा, शत्रुगते र जात्रे जात्रा निर्देशन गरिसकेका निर्देशक भट्टराईले लुको छायाङ्कन आगामी मङ्सिरबाट प्रारम्भ गर्ने बुझिएको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र घनचक्कर बक्स अफिसमा पत्ता साफ भएको छ। सौगात मल्ल, सलोन बस्नेत लगायतका कलाकार अभिनीत चलचित्र भएकै कारण मल्टिप्लेक्सले केही सो यो चलचित्रलाई दिएको थियो, तर यो चलचित्रले व्यापार गतिलो गर्न भने सकिन, जसकारण 2 दिनमै हलबाट यो चलचित्र उत्रिएको छ। 2 दिनमा 5 लाख ग्रस कमाई गरेको चलचित्र बक्स अफिसमा फ्लप साबित भयो। चलचित्रले हलबाट खराब व्यापार गर्दा निर्माता हरि भट्टले भने करोड भन्दा बढी गुमाएका छन्। तपाईको पीडा जे होस्, तपाईलाई विचारा भनेर आउनेले नै घाउमा नुनचुक गरेर तपाईलाई अझै धेरै तहस नहस बनाउने हो। त्यस्तो पीडालाई तपाईँ आफ्नो ताकत बनाउनुहोस्। हेर्नुहोस्, मन्दिर तोडिँदैमा आस्था टुट्दैन, निन्द्रा टुट्दैमा रात टुट्दैन, फुल चुडिँदैमा वा चुड्दैमा सुगन्ध चुडिँदैन, सपनाहरू टुट्दैमा आँखाहरू टुट्दैनन्। तर जब विश्वास टुट्छ नि, तब विश्वास सँगसँगै मानिस आफै टुट्ने गर्छ। सबैको रात उस्तै हुँदैन। कोही गहिरो निन्द्रामा सुतिरहेका हुन्छन् भने कोही गहिरो सोचमा बिउजिरहेका पनि हुन्छन्। हवस् त, आज इतिश्री। सबैको जय होस्, सबैको भलो। सुबेदी शो, रजत पाट, ग्ल्यामर गफ र बागिनाको एउटै स्वरूप। द प्रकाश सुबेदी शो, रजत पाट, ग्ल्यामर गफ र बागिनाको एउटै स्वरूप। It's an AP1 presentation.